केन्द्रीय जाँच टोली दार्जिलिङ आएको विषयमा अचम्म मान्दै हिल तृणमूल कंग्रेसको दार्जिलिङ जिल्लाको अध्यक्ष एलबी राईले दार्जिलिङमा कोरोना केस अहिलेसम्म पनि एउटै छैन जुन मुताबिक क्लिन चिट दिनुपर्ने हो भनी बताएका छन्। दार्जिलिङ जिल्लालाई कुन हिसाबले राखेको छ तर मेरो हिसाबले दार्जिलिङ ग्रीन जोन हुन पर्ने हो भनी उनले बताएका छन्। कोरोना भाइरसको महामारी बीच देशव्यापी लकडाउनमा विभिन्न क्षेत्रहरूमा राहत सामग्रीहरू वितरण गर्दै खरसाङ महकुमाको तीनधारे र सिलिम हिल क्षेत्रमा राहत सामग्रीहरू वितरण गर्दै आइपुगेका हिल तृणमूल कंग्रेसको जिल्ला सभापति एलबी राईले पत्रकारहरूले सोधेका प्रश्नहरूका उत्तर दिँदै दार्जिलिङमा कुनै केस नआएको हिसाबमा दार्जिलिङलाई ग्रीन जोनमा राख्नुपर्ने हो भनी बताएका छन्। तर हामी आफै सुरक्षित बस्नुपर्छ र सरकारले दिएको गाइडलाइनलाई हामीले मान्नुपर्छ भनी उनले बताएका छन्। तपाईँको यता शाखाको विभिन्न ब्लकको ट्रेडको प्रेसिडेन्ट दिपकजी पनि बोल्नुभयो, तपाईँको खरसाङ प्रभारी निगमा भुटियाले पनि भन्नुभयो। आज तपाईँलाई हामी यो रेसनको बिचमै एउटा कुरा तपाईँलाई राख्दैछौँ, दार्जिलिङलाई अरेन्ज जोन, कोलकाताको चारवटा जिल्लालाई रेड जोन, एकदम खतरनाक जोन, केही ग्रिन जोन पनि घोषणा भएको छ राज्यको विभिन्न जिल्ला। तर पनि राज्यको जुन कोरोनाको माथि जुन कार्य चलिरहेछ त्यो विषयले केन्द्रको टिम आज दार्जिलिङमा पर्दैछ, त्यो विषयले तपाईँको भनाइ के? अब हेर्नुहोस्, यो मतलब एउटा के भन्दाखेरि दार्जिलिङमा कुनै पनि केस एउटै पनि केस भएको छैन र यो कुरोलाई चाहिँ हामी पनि आश्चर्यमा छौँ कि मतलब यो रेड जोन कसरी भयो, रेड जोन होइन अरेन्ज जोन घोषित गरेको चुबी हो, मतलब यसलाई मतलब यसलाई मतलब यो रेड उसमा नआउनु पर्ने, मेरो हिसाबले यसलाई क्लिन चिट हुनुपर्ने हो। हजुर हजुर, र पनि उहाँहरूले कुन हिसाबले राखेको छ त्यो मतलब उहाँहरूको उस होला, तर मेरो चाहिँ हिसाबले भन्छु दार्जिलिङमा कुनै पनि केस यस्तो छैन र यसलाई चाहिँ मतलब क्लिन मतलब ग्रिन जोनमा लगाउनु पर्छ, यसमा मतलब कुनै किसिमको उस छैन। र पनि एउटा जे जसो हामीहरू एउटा सेफ्टी बस्छौँ होइन, एउटा गभर्मेन्टको गाइडलाइन छ त्यसलाई हामीहरू पालन गर्ने मात्र हो। अब रेड जोनसँग हामीलाई मतलब छैन, हामी आफै सेक्योर छौँ र हामी आफै सेफ्टी हुनुपर्छ। तपाईँलाई हेर्नुहोस्, अहिले हिजो राज्यको मुख्यमन्त्री श्री ममता ब्यानर्जीले घोषणा गरेको थियो विभिन्न खाटीखानी वर्गहरूको निम्ति 1,000 रुपियाँको एउटा योजना चालु गरेको छ, त्यो योजना सायद लागू पनि हुँदैछ, फर्म पनि बिले हुँदैछ। तपाईँहरूको हिल तृणमूल कङ्ग्रेसको पक्षबाट साथै तपाईँ डिस्ट्रिक्ट प्रेसिडेन्ट हुनेको नाताले यो तपाईँको जिल्लामा यो जोर कदमले पहल चलाउनुको लागि के गर्नुहुँदैछ तपाईँले? अब मैले अस्ति नै हाम्रो साथीहरूलाई भनेको छु, प्रत्येक ब्लकलाई गएर प्रत्येक ब्लकको प्रेसिडेन्टहरूलाई चाहिँ मतलब यसको डिसहरू पठाइदिनु, हाम्रोसँग फर्महरू आइसकेको छ, यो फर्महरू प्रेसदेखि उहाँहरूलाई प्रत्येक ब्लकको मतलब युनिटको प्रेसिडेन्टहरूलाई दिनु र युनिटको प्रेसिडेन्टहरूले गएर डिएममा हुन्छ कि ब्लक अफिसमा हुन्छ कि एसडिओ अफिसमा हुन्छ त्यो फर्म भर्ने भनेर मैले अगाडि नै अवगत गरिसकेको छु। गरिसक्नुभएछ? मतलब यो चारै काम सुरु हुँदैछ? भइसकेको छ र मैले प्रत्येक ब्लकको प्रेसिडेन्टहरूलाई यो मतलब दिइसकेको छु, ब्लकको प्रेसिडेन्टहरूलाई पनि आज पनि म खबर लिन्छु उहाँहरूले यो मतलब फर्महरू डिस्ट्रिब्युसन गरेन। एलबी राई आज लगभग 2.5 वर्ष भयो, 3 वर्ष लाग्ने आँटेको छ प्रेसिडेन्ट भइसकेको हिल तृणमूल कङ्ग्रेसको, बट एलबी राईलाई यत्रो दिन पाहाडको भेकमा पाखापाखामा पुग्ने देखेको थिएन, अहिले महामारीको टाइममा एलबी राईले विभिन्न पाखापाखामा पुग्दैछ, कतै यो कोरोना लिएर राजनीति त होइन? अब यो राजनीति भन्नु मिलेन, यसमा हामीले कुनै किसिमको राजनीति गरेको छैनौँ, हामीले ट्रेडको साथीहरूलाई पनि भनेको छौँ यसमा कुनै पनि मान्छे निम्न वर्गको मान्छे छोडिनु हुँदैन भनेर, यो राजनीति गर्न यो हाम्रो एउटा सेवा हो। हेर्नुहोस् त, तपाईँहरूको अहिले एलायन्स पार्टी पहाडमा गोर्खा जनमुक्ति मोर्चा विनय फेक्सन र विनय पन्थीहरूको जुन जिटिएद्वारा कम्युनिटी किचन चालु गरेको छ, दार्जिलिङको एमएलए निरज जिम्बाले पिडिएसको चामल युज गर्दछ त्यो विषय लिएर कटक गरेको छ, त्यो विषय लिएर जिटिए चेयरम्यान अनित थापाले पनि हिजै एउटा प्रष्टीकरण दिएको छ, यो विषय लिएर तपाईँको केही भनाइ छ? अब हाम्रो मान्छेलाई जहाँबाट भए पनि पाउँदाखेरि भयो नि होइन, जहाँबाट पर्दो अब त्यो आफ्नो आफ्नो मतलब आफ्नो आफ्नो राजनीतिक तहबाट आफ्नो आफ्नो तरिकाले गर्छ, हामीले आफ्नो तरिकाले गर्छौँ, उनीहरूको आफ्नो तरिका, र यो विषय लिएर म कुनै राजनीतिक टिप्पणी चाहिँ गर्न चाहदिनँ।